हेलो स्टुडेन्ट्स, वेलकम टु माई युट्युब च्यानल एबीकी क्लासेस। र आज हामी च्याप्टर नम्बर 26 इन्टरनल कन्ट्रोल एन्ड चेक्स भन्ने पढ्न गइरहेका छौँ। यो च्याप्टर पनि अडिटिङ पार्टमा रिलेटेड हो, अडिटिङ पार्टसँग रिलेटेड छ। र हामीले प्रिभियस क्लासमा च्याप्टर नम्बर 25 पढेका थियौँ, प्लानिङ एन्ड अडिट। र आज हामी च्याप्टर नम्बर 26 इन्टरनल कन्ट्रोल एन्ड चेक पढ्न जाँदैछौँ। र यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि कृपया यो एबीके क्लासेस भन्ने च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यस च्यानलमा हामीले ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी विभिन्न च्याप्टरहरूको भिडियोजहरू पब्लिस गरेका छौँ। साथै पिबिएससँग रिलेटेड अन्य च्याप्टरहरूको पनि भिडियोजहरू हामीले यसै च्यानल मार्फत पब्लिस गर्दै आइरहेका छौँ। त्यसका लागि कृपया यो एबीके क्लासेस भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब हामी इन्टरनल कन्ट्रोल सम्बन्धी यो च्याप्टरको पहिलो टपिक पढ्न गइरहेका छौँ। र इन्टरनल कन्ट्रोल भन्ने बित्तिकै यसको तीनटा एस्पेक्ट हुँदो रहेछ, ए, सी र ई। ए, सी र ई भन्ने एस्पेक्ट हुँदो रहेछ। यो ए, सी र ई भन्ने तीनटा एस्पेक्ट यदि मिल्यो भने त्यो बेला चाहिँ त्यस्तो कन्ट्रोललाई चाहिँ सक्सेसफुल इन्टरनल कन्ट्रोल भयो भन्ने बुझिँदो रहेछ। अब तीनटा एस्पेक्ट ए, सी भनेको के हो त भन्दाखेरि, ए भनेको चाहिँ एक्युरेट एन्ड रिलायबल फाइनेन्सियल रिपोर्टिङ, होइन। जुन अर्गनाइजेसनमा एकदम एक्युरेट एन्ड रिलायबल फाइनेन्सियल रिपोर्टिङ हुन्छ त्यहाँ चाहिँ के छ त इन्टरनल कन्ट्रोल त्यहाँ राम्रो छ भन्ने बुझिन्छ। त्यस्तै गरेर अर्को भनेको कम्प्लायन्स विथ लज एन्ड रेगुलेसन। त्यो अर्गनाइजेसनमा भएको लज एन्ड रेगुलेसनलाई एकदम राम्रोसँग फलो गरिरहेको छ त्यो अर्गनाइजेसनले भने, त्यो अर्गनाइजेसनको पोलिसिजहरूलाई, बाइलजहरूलाई राम्रोसँग फलो गरिरहेको छ भने त्यस्तो बेला चाहिँ के हुन्छ त त्यसलाई पनि सक्सेसफुल इन्टरनल कन्ट्रोल भनेर भन्न सकिन्छ। त्यस्तै गरेर तेस्रो एस्पेक्ट छ इफेक्टिभनेस एन्ड एफिसियन्सी अफ अपरेसन भनेर भन्छ। अब अपरेसनमा इफेक्टिभनेस चाहियो र एफिसियन्सी चाहियो। यदि दुइटै भयो भने त्यो बेला पनि के भनिन्छ त भन्दाखेरि इन्टरनल कन्ट्रोल चाहिँ सक्सेसफुल भएको छ भनेर बुझिन्छ। भन्नाले हामीले इन्टरनल कन्ट्रोललाई सिम्पल र सर्ट रूपमा बुझ्दाखेरि चाहिँ यो तीनटा एस्पेक्ट्स जुन अर्गनाइजेसनमा प्रेजेन्ट हुन्छ त्यो अर्गनाइजेसनको इन्टरनल कन्ट्रोल चाहिँ एकदम सक्सेसफुल छ भन्ने बुझिन्छ। जसमा चाहिँ एक्युरेट एन्ड रिलायबल फाइनेन्सियल रिपोर्टिङ भएको हुनु पर्यो, त्यसको अर्गनाइजेसनको फाइनेन्सियल रिपोर्टिङ चाहिँ एक्युरेट हुनु पर्यो, रिलायबल, ट्रस्ट गर्न सक्ने हुनु पर्यो। त्यस्तै गरेर त्यो अर्गनाइजेसनभित्र भएका आफ्नै भित्र भएका लज, रुल्स र गभर्मेन्टले बनाएका लज, रुल्स, रेगुलेसनहरूलाई फलो गरेको छ कि छैन त्यो हेर्नु पर्यो। त्यस्तै गरेर इफेक्टिभनेस एन्ड एफिसियन्सी, उसको वर्कमा, त्यस्तै गरेर उसको चाहिँ डे टु डे अपरेसनमा चाहिँ इफेक्टिभनेस हुनु पर्यो र एफिसियन्सी हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त इन्टरनल कन्ट्रोल चाहिँ एकदम राम्रो छ भन्ने बुझिन्छ। त्यस्तै गरेर अब हेरौँ बेसिक फिचर्स। इन्टरनल कन्ट्रोलको बेसिक फिचर्सहरू के छ त भन्दाखेरि यो एउटा प्रोसेस हो, होइन। यो एउटा प्रोसेसको रूपमा लिएको छ इन्टरनल कन्ट्रोललाई। भन्नाले प्रोसेस भन्ने चाहिँ निरन्तर चलिरहन्छ। प्रोसेस भन्ने बित्तिकै त्यस्तो कुरा हो जुन चाहिँ निरन्तर चलिरहन्छ। त्यस्तै गरेर यसमा चाहिँ पिपलको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा प्रेजेन्स हुन्छ, एफेक्टेड बाई पिपल। कुनै एउटा व्यक्ति नभइकन अथवा ग्रुप अफ पिपल नभइकन चाहिँ इन्टरनल कन्ट्रोल गर्न सकिँदैन। त्यस्तै गरेर प्रोभाइड्स रिजनेबल एस्युरेन्स। इन्टरनल कन्ट्रोलले चाहिँ के दिन्छ त भन्दाखेरि एक प्रकारको एस्योर गर्छ अथवा एक प्रकारको एस्युरेन्स प्रदान गर्छ अथवा एक प्रकारको के गर्छ त भन्दाखेरि हामीले चाहिँ यसलाई मान्न सक्ने अथवा यसलाई चाहिँ यसमा रिलायबल हुन सक्ने खालको चाहिँ यसले एउटा अवस्था प्रदान गर्दो रहेछ। त्यस्तै गरेर फोर्थ नम्बरमा क्यान बी डिटेक्टिभ, करेक्टिभ एन्ड प्रिभेन्टिभ। यसले इरर्स छ भने त्यसलाई डिटेक्सन पनि गर्छ, होइन। कता कता कमी कमजोर छ त्यसलाई डिटेक्सन पनि गर्छ इन्टरनल कन्ट्रोलले। त्यस्तै गरेर करेक्सन गर्ने पनि काम गर्छ। कता कता कमी कमजोर छ, कता कता गल्ती छ त्यसलाई करेक्सन गर्ने काम पनि गर्दो रहेछ। र प्रिभेन्टिभ भन्नाले गल्ती नै हुन नदिने काम पनि इन्टरनल कन्ट्रोलले गर्दो रहेछ। यति कुरा चाहिँ हामीले इन्टरनल कन्ट्रोलको बारेमा बुझिराख्नुपर्ने आवश्यक हुन जान्छ। अब हामी इन्टरनल कन्ट्रोलको अब्जेक्टिभहरू हेरौँ। अब अब्जेक्टिभहरूको कुरा गर्ने यति उद्देश्य भन्ने हुन्छ। इन्टरनल कन्ट्रोलको उद्देश्य के हुनसक्छ त, किन इन्टरनल कन्ट्रोल गर्ने त अर्गनाइजेसनमा भन्दाखेरि पहिलो नम्बरमा अथोराइजेसन। कुनै पनि स्टाफले, लोवर लेभल स्टाफले यदि कुनै काम गरेको छ र त्यसलाई चाहिँ अप्पर लेभल स्टाफले यदि चेक गर्यो भने के हुन्छ त्यसमा अथोराइजेसन हुन जान्छ। र त्यो इन्टरनल कन्ट्रोलले पनि अप्पर लेभल स्टाफलाई चाहिँ त्यस्तो मेकानिजम बनाइदिया हुन्छ कि इन्टरनल कन्ट्रोलले लोवर लेभल स्टाफको वर्कहरू, जबहरू चाहिँ त्यो हायर लेभल स्टाफले अथोराइज गर्नै पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ इन्टरनल कन्ट्रोल
त्यसरी हुन जान्छ। कम्प्लिटनेस, अब अर्को भनेपछि इन्टरनल कन्ट्रोल भनेको चाहिँ के हुन्छ, इन्टरनल कन्ट्रोलको अर्को उद्देश्य चाहिँ के हो त, वर्कमा कम्प्लिटनेस ल्याउनु हो। यदि कुनै चेक हुन्छ अथवा कुनै माथिको हायर लेभल स्टाफले चेक गर्छ भन्ने बित्तिकै वर्कमा चाहिँ लोवर लेभल स्टाफले पनि वर्क चाहिँ के गर्छ त भन्दाखेरि अलिक सिरियसली रूपमा गर्छ र त्यसमा चाहिँ वर्कमा कम्प्लिटनेस आउँछ, कुनै ट्रान्जेक्सनहरू छुट्दैन होइन। त्यो हिसाबले चाहिँ चेकिङ हुन्छ इन्टरनल कन्ट्रोलमा। एक्युरेसी, काममा पनि के हुन्छ त भन्दाखेरि एक्युरेसी आउँछ, किन भन्दाखेरि सबै ट्रान्जेक्सनहरू एक्युरेट छ कि छैन, कन्सिस्टेन्ट छ कि छैन होइन, कुनै ट्रान्जेक्सनहरू छुटेको छ कि भनेर हेरिने अथवा टाइमली म्यानरमा चेक गर्ने काम पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि एक्युरेसी पनि ल्याउने पनि इन्टरनल कन्ट्रोलको एउटा उद्देश्य हो। त्यस्तै गरेर भ्यालिडिटी, ट्रान्जेक्सन भ्यालिड छ कि छैन होइन, त्यस्तै गरेर ट्रान्जेक्सनहरू फेयर छ कि छैन, त्यस्तै गरेर सबै इकोनोमिक इभेन्टहरूलाई त्यसले चाहिँ कभर गरेको छ कि छैन होइन, त्यस्तै गरेर त्यसको ट्रान्जेक्सन चाहिँ लफुल छ कि छैन, अनलफुल छ कि अथवा फर्जी ट्रान्जेक्सन हो कि, त्यसको भ्यालिडिटीको बारेमा पनि चेक गर्ने पनि एउटा उद्देश्य इन्टरनल कन्ट्रोलले बोकेको छ। त्यस्तै गरेर फिजिकल सेफगार्ड एन्ड सेक्युरिटी, फिजिकल सेफगार्ड एन्ड सेक्युरिटी भन्ने बित्तिकै इन्फर्मेसनको फिजिकल सेफगार्डिङ अथवा सेक्युरिटी कतिको छ होइन, इन्टरनल कन्ट्रोलले चाहिँ त्यो पनि हेर्दो रहेछ। आफ्नो अर्गनाइजेसनको इन्फर्मेसनहरू चाहिँ कतिको चाहिँ सेफ छ अथवा बाहिर जान्छ कि अथवा लिक हुन्छ कि भन्ने कुरा पनि यसले ध्यान राख्दो रहेछ। इरर ह्यान्डलिङ, कुनै काम गर्दा गर्दा इरर भयो भने अथवा कुनै काम गर्दा गर्दा गल्ती भयो भने त्यसलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने काम पनि यसले उद्देश्य बोकेको छ, अथवा त्यसमा कसरी ह्यान्डलिङ गर्ने अथवा त्यसलाई कसरी चाहिँ सच्याउने काम पनि इन्टरनल कन्ट्रोलले गर्दो रहेछ। त्यसै गरेर सेपरेसन अफ ड्युटी, इन्टरनल कन्ट्रोलले चाहिँ के गरिदिन्छ त भन्दाखेरि स्टाफको ड्युटीहरूलाई सेपरेसन गरिदिन्छ, फलानुले यो काम गर्ने फलानुले यो काम गर्ने भनेर गर्दै भएर जसले गर्दाखेरि चाहिँ के हुन्छ त काममा पनि एकदम एफिसियन्सी पनि आउँछ र त्यस्तै गरेर हरेक कामको लागि एउटा सेपरेट मान्छे भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरनल कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। कुन ठाउँमा चाहिँ गल्ती भएको छ त्यो फलानु मान्छेलाई मात्र गएर चाहिँ स्पष्टीकरण सोध्न सकिन्छ। त्यसरी चाहिँ इन्टरनल कन्ट्रोल यस्ता यस्ता अब्जेक्टिभहरू बोकेका छन्। अब हेरौँ क्यारेक्टरिस्टिक्स, इन्टरनल कन्ट्रोलको क्यारेक्टरिस्टिक्स कस्तो कस्तो हुनुपर्छ त भन्ने हेरौँ। अब इन्टरनल कन्ट्रोल गर्नको लागि के चाहिँदो रहेछ त, कम्पिटेन्ट एन्ड ट्रस्टवर्दी स्टाफ होइन, आफूले एकदम मन खाएको अथवा आफूले चाहिँ एकदम ट्रस्ट गर्न सक्ने स्टाफलाई राख्नुपर्ने रहेछ इन्टरनल कन्ट्रोल गर्नको लागि, र कम्पिटेन्ट स्टाफ हुनुपर्ने रहेछ, सबै कामहरू जानेको, सबै कामलाई चाहिँ हेर्न सक्ने, सबै स्टाफलाई चाहिँ तह लाउन सक्ने खाले मान्छेहरू राख्यो भने सजिलो हुँदो रहेछ। त्यस्तै गरेर रेकर्ड अफ फाइनेन्सियल एन्ड अदर प्लान होइन, इन्टरनल कन्ट्रोल गर्नको लागि चाहिँ राम्रोसँग फाइनेन्सियल प्लान र अदर प्लानहरू चाहिँ प्रपरली रेकर्ड गरेर राख्नुपर्ने हुन्छ होइन। यदि आफूसँग नै रेकर्ड छैन भने त्यसलाई चाहिँ इन्टरनल कन्ट्रोल गर्नको लागि पनि एकदम गाह्रो पर्न सक्छ। त्यसका कारणले यो सबै रेकर्डहरू पनि राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेग्रिगेसन अफ ड्युटिज हेरौँ। सेग्रिगेसन अफ ड्युटिज भनेको अघिको सेपरेसन अफ ड्युटिज जस्तै सेम कुरा हो होइन। यसमा पनि के हुन्छ त भन्दाखेरि इन्टरनल कन्ट्रोलमा चाहिँ के हुँदो रहेछ त, ड्युटीहरू सेग्रिगेट गरेको हुँदो रहेछ, स्टाफ पछि अथवा लोवर लेभल हायर लेभल छुट्याएर आफ्नो क्यापेबिलिटी अनुसारले छुट्याउँदो रहेछ। सुपरभिजन, क्यारेक्टरिस्टिक्स चाहिँ इन्टरनल कन्ट्रोलको एउटा सुपरभिजन भन्ने नि क्यारेक्टरिस्टिक्स छ, जसले चाहिँ के सुपरभाइज भन्ने बित्तिकै सबैको कामलाई हेर्ने कामलाई चाहिँ सुपरभिजन भनेर भनिन्छ। इन्टरनल कन्ट्रोलको कामै के हो त, सुपरभिजन गर्ने कामै भएको हुनाले यो पनि एउटा यसको क्यारेक्टरिस्टिक्स हो। अथोराइजेसन, अथोराइजेसन किन त भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ के गर्नु पर्छ त, भ्यालिडेट बनाउनको लागि त्यसलाई अथोराइज गर्नुपर्ने हुन्छ। अथोराइजेसन भनेको पनि एक प्रकारको के हो त, इन्टरनल कन्ट्रोलको क्यारेक्टरिस्टिक्स हो होइन। यसले अथोराइज नगरिकन कुनै पनि ट्रान्जेक्सनलाई भ्यालिडेट गर्न मिल्दैन। त्यसले गर्दाखेरि इन्टरनल कन्ट्रोलमा अथोराइजेसनको पनि एकदम मुख्य भूमिका हुन्छ। साउन्ड प्र्याक्टिस भनेर भन्छ। साउन्ड प्र्याक्टिस भन्ने चाहिँ के हुन्छ त भन्दाखेरि कम्पनी चाहिँ के हुनुपर्छ त भन्दाखेरि एकदम आफ्नो प्लानहरू पोलिसीहरू फलो गर्ने काममा कुरामा चाहिँ एकदमै के हुनुपर्छ त भन्दाखेरि अडिग हुनुपर्छ, एकदम राम्रोसँग आफ्नै पोलिसीहरू आफैले ब्रेक गर्नु भएन। त्यो पनि एक प्रकारको इन्टरनल कन्ट्रोलको क्यारेक्टरिस्टिक्समा पर्दो रहेछ। त्यसरी इन्टरनल अडिट भनेको पनि एक प्रकारको इन्टरनल कन्ट्रोलको क्यारेक्टरिस्टिक्स हो। इन्टरनल अडिट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसमा चाहिँ इन्डिपेन्डेन्ट रूपमा चाहिँ के हुनु पर्यो त, इन्टरनल रूपमा चेक हुनु पर्यो भनेर भन्छ इन्टरनल अडिटमा। यो पनि एक प्रकारको क्यारेक्टरिस्टिक्स हो यसको। यसै गरी एकाउन्टिङ कन्ट्रोल भनेर भन्छ। प्रपर एकाउन्टिङ इन्फर्मेसन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकाउन्टिङ कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। त्यसैले प्रपर एकाउन्टिङ इन्फर्मेसन र प्रपर एकाउन्टिङ को बारेमा नलेजहरू होइन, यो इन्टरनल कन्ट्रोललाई चाहिँ एकदम आवश्यक कुरा हो। त्यसैले यसको पनि एकाउन्टिङ कन्ट्रोल पनि एक प्रकारको क्यारेक्टरिस्टिक्स हो भनेर हामीले बुझ्न सक्छौँ। अब हामी हेरौँ एडभान्टेज र डिसएडभान्टेज अफ इन्टरनल कन्ट्रोलको बारेमा। अब एडभान्टेज के हुनसक्छ त भन्दाखेरि इन्टरनल कन्ट्रोलको हेल्पबाट चाहिँ के पाइन्छ त भन्दाखेरि हामीले
रिलायबल डाटा पाउन सक्छौँ हैन। त्यस्तै गरेर हाम्रो एसेट्सहरू अर्गनाइजेसनमा भएका एसेट्सहरूलाई सेफगार्ड गर्न मद्दत पुर्याउँछ हैन। त्यस्तै गरेर अपरेसनल एफिसिएन्सी पनि ल्याउँछ इन्टरनल कन्ट्रोलले, किन भन्दाखेरि कन्ट्रोलिङ राम्रोसँग भएको ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि एफिसिएन्सी पनि राम्रो हुन्छ हैन, उत्पादकत्व बढी आउँछ हैन। त्यस्तै गरेर फलोज रुल्स एन्ड रेगुलेसन, इन्टरनल कन्ट्रोल जहाँ एकदम राम्रो छ, सक्षम छ, त्यहाँ चाहिँ के हुन्छ त रुल्स एन्ड रेगुलेसनहरू पनि प्रपरली फलो भएको हुन्छ। अर्गनाइजेसन र त्यसमा त्यसभित्र भएका भेरियस डिपार्टमेन्टहरूले पनि रुल्स एन्ड रेगुलेसन चाहिँ प्रपरली फलो गर्छन्। त्यस्तै गरेर अडिटरलाई पनि इजियर भइदिन्छ। यदि इन्टरनल कन्ट्रोल राम्रो छ भने चाहिँ अडिटरलाई पनि के हुन्छ त भन्दाखेरि काम गर्नलाई सजिलो हुन्छ। पछि किन भन्दाखेरि उसले चाहिने डाटाहरूलाई पनि उसले सजिलैसँग उसले पाउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अडिटरलाई पनि सजिलो भइदिन्छ। त्यस्तै गरेर डिसएडभान्टेजेसहरू, डिसएडभान्टेज के हुनसक्छ भन्दाखेरि इन्टरनल कन्ट्रोल सबैले एफोर्ड गर्न नसक्ने हुनसक्छ, किनभने यो अलिकति कस्टली छ। त्यस्तै गरेर ओन्ली कन्ट्रोल्स द रुटिन ट्रान्जेक्सन, इन्टरनल कन्ट्रोलले चाहिँ डे टु डे ट्रान्जेक्सनहरू जहिले रिअकरिङ जहिले पनि भइरहेका ट्रान्जेक्सनहरू मात्र त्यसले कन्ट्रोल गर्न सक्छ। नयाँ खाले कुनै समस्या आयो भने इन्टरनल कन्ट्रोलले नधान्न पनि सक्छ। क्यान बी विक इफ नट ह्यान्डल प्रपरली, इन्टरनल कन्ट्रोल चाहिँ के हुनसक्छ त यसले चाहिँ फेल खान सक्छ यदि राम्रोसँग ह्यान्डल गरिएन भने। त्यस्तै गरेर म्यानेजमेन्ट मे म्यानिपुलेट इन्टरनल कन्ट्रोल सिस्टम, म्यानेजमेन्टको आफ्नो डिसिजनमा भर पर्छ उसले आफ्नो इन्टरनल कन्ट्रोललाई कतिको चुस्त दुरुस्त राख्ने भनेर। यदि उसले नै आफ्नो इन्टरनल कन्ट्रोल चाहिँ अलि कमजोर होस् भन्ठानी भने उसले आफ्नो इन्टरनल कन्ट्रोललाई कमजोर पनि बनाउन सक्छ, उसले कडाई नगर्न पनि सक्छ। अब यो भयो हाम्रो इन्टरनल कन्ट्रोलका कुराहरू हामीले यति पढ्यौँ। अब हामी इन्टरनल चेकको बारेमा हेरौँ। सेकेन्ड पोइन्ट, अब यो इन्टरनल चेक भनेको चाहिँ एउटा इन्टरनल कन्ट्रोलको पार्ट हो। इट इज अ पार्ट अफ इन्टरनल कन्ट्रोल। त्यस्तै गरेर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि वर्क अफ एन इम्प्लोइ इज अटोमेटिकली चेक बाई द अदर ड्युरिङ द वर्क भनेर भन्छ। एउटा इम्प्लोइको वर्क चाहिँ अर्को इम्प्लोइले चाहिँ अटोमेटिकली चेक गर्दो रहेछ होइन। किन भन्दाखेरि एकपछि अर्को सिरियल्ली रूपमा स्टेप वाइज चाहिँ एउटाले जर्नल बनाउँछ, एउटाले इन्ट्री पास गर्छ, अर्कोले लेजर बनाउँछ, अर्कोले ट्रायल ब्यालेन्स बनाउँछ, अर्कोले ब्यालेन्स सिट बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ यदि जर्नल इन्ट्री पास गर्नेले गल्ती गरेछ भने लेजर इन्ट्रीले गर्नेले समातिहाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा वर्कमा चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ एउटाले अर्कोलाई चाहिँ काम गर्दा गर्दा नै समात्न सकिन्छ अथवा त्यसको इररलाई समात्न सकिन्छ। फ्रड र इरर कमिटेड बाई इम्प्लोइज अटोमेटिकली डिटेक्टेड, अघि मैले भनिहालेँ एउटाले गरेको फ्रड र इरर चाहिँ अटोमेटिकली अर्कोले काम गर्दा गर्दै थाहा पाउँछ, एक्स्ट्रा काम गरिराख्नु पर्दैन। आफ्नो रेगुलर काम गर्दा गर्दै अर्कोले के गल्ती गरेछ भने आफै थाहा भइहाल्छ, उसको हिसाब मिल्दैन। उसको हिसाब नमिल्नु भनेको के हो त भन्दाखेरि अगाडिकोले केही गल्ती गरे हुनसक्छ, किनभने उसले केही गल्ती गरेको छैन भने। इट इन्स्योर्स अल फाइनेन्सियल ट्रान्जेक्सन आर प्रपरली रेकर्डेड, इन्टरनल चेकले चाहिँ के पनि इन्स्योर गर्छ त भन्दाखेरि सबै फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ प्रपरली रेकर्ड भएको छ कि छैन भनेर चाहिँ इन्स्योर गर्दो रहेछ। त्यस्तै गरेर अब हामी फिचर्सको बारेमा हेरौँ। के छ त फिचर्सहरू होइन, विशेषताहरू के छ त भन्दाखेरि यसमा चाहिँ डिभिजन अफ वर्क भएको हुन्छ। यसमा चाहिँ हरेक छुट्टा छुट्टै इम्प्लोयरलाई वर्क डिभिजन गर्दै हुन्छ, फलानले यो काम गर्ने, फलानले अर्को काम गर्ने भनेर। जब रोटेसन हुन्छ यसमा। जब रोटेसन भन्नाले के हो त भन्दाखेरि एउटै मान्छे एउटै ठाउँमा काम गरिराख्दैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा मान्छेलाई एउटा ठाउँमा काम गराउने, फेरि त्यसपछि सर्टेन टाइमपछि त्यही मान्छेलाई अर्को डिपार्टमेन्टमा काम गराउने, अथवा एउटा मान्छेले गरेर काम चाहिँ अर्को मान्छेले के हुने भयो त यो हिसाबले चेक हुने भयो। जब रोटेसनले गर्दाखेरि एउटै मान्छे 10औं वर्षसम्म एउटै पोस्टमा बसेर एउटै डिपार्टमेन्टमा बसेर काम गर्यो भने उसले धेरै खालको फ्रडहरू, इररहरू, गल्तीहरू गरेर हुनसक्छ हो। त्यो चेक गर्नको लागि जब रोटेसन भनेको एकदम आवश्यक छ। यदि एउटा मान्छेले गरिरहेको कामलाई अर्को मान्छेले गएर उसले उसको कमी कमजोरी थाहा पाउन सक्यो भने के हुन्छ त भन्दाखेरि इन्टरनल कन्ट्रोल गर्नको लागि धेरै हेल्प हुन्छ, उसको इररहरू डिटेक्सन गर्न मिल्छ। त्यसैले जब रोटेसन पनि एक प्रकारको एउटा फिचर हो। त्यस्तै गरेर फिक्सेसन अफ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, सबै व्यक्तिहरूलाई यहाँ इन्क्लुडेड सबै व्यक्तिहरूलाई चाहिँ एउटा सर्टेन अथोरिटी र रेस्पोन्सिबिलिटी दिएको हुन्छ, त्यो पनि यसको फिचर रहेको छ। त्यस्तै गरेर सेपरेट कस्टोडियन एन्ड रेकर्ड किपर होइन, यसमा चाहिँ एउटै मान्छेलाई चाबी पनि दिने, एउटै मान्छेलाई स्टोरको काम पनि दिने। यो भयो भने के हुन्छ त्यहाँ फ्रड हुन जान्छ। एउटै मान्छेलाई चाबी पनि र तालचा पनि अथवा डकुमेन्टहरू पनि दिनु भएन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त्यो फ्रड हुन्छ। त्यसैले सेपरेट कस्टोडियन हुनुपर्छ, रेकर्ड किपर पनि सेपरेट हुनुपर्छ भन्नाले चाहिँ एउटै मान्छेलाई चोरको हातमा चाबी दिनु भएन भन्न खोजेको हो। त्यस्तै गरेर 5 नम्बरमा प्रोभिजन्स अफ चेक होइन, यसले चाहिँ के गर्छ त चेक गर्ने प्रोभिजनहरू बनाएको छ भेरियस प्रकारका। एउटाको गल्ती चाहिँ अर्कोले अटोमेटिकली चेक गर्ने भयो, काम गर्दा गर्दै थाहा हुने भयो। स्ट्रिक्ट सुपरभिजन हुन्छ यसमा। त्यस्तै गरेर युज अफ डिभाइसेस, टाइम मेसिनहरू हुन्छ, हाजिरको मेसिनहरू हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि
यस्ता खालको मेसिनहरूले गर्दाखेरि पनि डिभाइसहरू युज गरेर पनि इन्टरनल चेक गर्न मिल्छ। सेल्फ ब्यालेन्सिङ सिस्टम भनेको चाहिँ यो डे टु डे वर्कमा नै काम गर्दा गर्दा नै थाहा हुने हुनाले चाहिँ यो आफै ब्यालेन्सिङ भएर जान्छ इन्टरनल चेकमा। त्यस्तै गरेर इकोनोमिकल हुन्छ, यो एकदमै सस्तो हुन्छ किनभने यसको लागि एक्स्ट्रा पैसा खर्च गर्नु पर्दैन। यो त्यही तलबमा नै इम्प्लोयरले यो इन्टरनल चेकको काम पनि गर्न सक्छन्, किन भन्दाखेरि उसको यो डे टु डे वर्कमै पर्छ, उसले एक्स्ट्रा कुनै पनि काम गर्नु एफोर्ड गर्नु पर्दैन। यसरी चाहिँ हामीले इन्टरनल चेकको साधारण डेफिनेसन र फिचर्सको बारेमा बुझ्यौँ। अब हामी हेरौँ अब्जेक्टिभ अफ इन्टरनल कन्ट्रोल। यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि रिड्युसेस पोसिबिलिटी अफ कमिटिङ फ्रड इरर बाई द स्टाफ। अनि इन्टरनल चेकले के गर्छ त भन्दाखेरि स्टाफकै काम चेक गर्ने हुनाले चाहिँ के हुन्छ यसमा चाहिँ फ्रड इरर हुने पोसिबिलिटी चाहिँ एकदम कम हुन जान्छ। त्यस्तै गरेर सेफगार्ड एसेट्स अफ बिजनेस बाई प्रिभेन्टिङ मिसएप्रोप्रिएसन अफ क्यास अर स्टक। इम्प्लोइले कुनै गल्ती गर्न लायो भने अथवा इम्प्लोइले अर्गनाइजेसनलाई हार्म हुने बिजनेसलाई हार्म हुने काम गर्न लायो भने त्यो चाहिँ ठ्याक्क यसले थाहा पाइहाल्छ इन्टरनल चेकले, होइन। क्यास र स्टकको मिसएप्रोप्रिएसन गर्न लागेको थाहा हुन्छ। टु इन्स्योर हाई डिग्री अफ एक्युरेसी एन्ड रिलायबिलिटी, एकदम एक्युरेसी र एक्युरेट वर्क र रिलायबल वर्क गर्नको लागि पनि यसले इन्टरनल चेकले मद्दत पुर्याउँदो रहेछ। यसको उद्देश्य त्यो पनि हो, टु डिटेक्ट इरर एन्ड फ्रड प्रम्प्टली, होइन। यसले चाहिँ के गर्ने उद्देश्य लिएको छ त भन्दाखेरि इरर र फ्रडलाई चाहिँ डिटेक्ट गर्ने उद्देश्य पनि यसले बोकेको छ। टु मेजर द इम्प्लिमेन्टेसन अफ पोलिसी बाई म्यानेजमेन्टले आफ्नो पोलिसीलाई कतिको इम्प्लिमेन्ट गरेको छ, कति हदसम्म चाहिँ यसले टोटल्ली इम्प्लिमेन्ट गरेको छ भनेर मेजर गर्ने काम पनि यसले उद्देश्य बोकेको रहेछ। टु एक्सर्साइज मोरल प्रेसर ओभर स्टाफको माथि नैतिक रूपमा चाहिँ दबाव बनाउने काम पनि इन्टरनल चेकले गर्दो रहेछ, होइन। मैले चाहिँ काम गल्ती गरेँ भने मलाई चाहिँ अर्गनाइजेसन निकाल्छ, अथवा मैले पोलिसी प्रोसिडियर फलो गरिनँ भने अर्गनाइजेसनको भनेको हिसाबले काम गर्न भने चाहिँ मलाई चाहिँ अर्गनाइजेसनमा यस्तो हानि हुनसक्छ भन्ने हिसाबले उसलाई नैतिक दबाव भयो भने त्यसमा पनि इन्टरनल चेकले चाहिँ यसको उद्देश्य त्यो पनि रहेको छ भन्ने बुझ्न सक्छौँ हामीले। अब हामी हेरौँ इन्टरनल चेकको एडभान्टेजको बारेमा। अब के एडभान्टेजहरू छ त, के फाइदाहरू छ त्यसको भन्दाखेरि डिटेक्ट्स इरर्स एन्ड फ्रड। यसले इन्टरनल चेकले चाहिँ इरर र फ्रड डिटेक्ट गर्नलाई एकदम मद्दत पुर्याउँदो रहेछ। त्यस्तै गरेर इन्क्रिजेज मोरल अफ द स्टाफ, होइन। जब इरर एन्ड फ्रडै हुँदैन भने, इरर भएन भने त्यतिकै स्टाफको के भयो त मोरल हाई हुने भयो। मैले केही पनि गल्ती गरेको छैन, मेरो जागिर सुरक्षित छ, मैले चाहिँ अब राम्रै हुन्छ, मेरो म्यानेजमेन्टले राम्रै सोध्छ भन्ने सोध्छ। त्यसरी मोरल इन्क्रिज हुन्छ। इन्क्रिज एफिसियन्सी, जब इम्प्लोइले पोजिटिभ सोध्छ, जब उसको मोरल हाई हुन्छ भने एफिसियन्सी पनि स्वतः बढिहाल्छ। स्टाफ नोज रियल पोजिसन अफ द बिजनेस, आफूले गरेको काम थाहा पाएपछि, अरूले गरेको काम थाहा पाएपछि, सबै राम्रो छ भनेर थाहा पाएपछि उसको चाहिँ स्टाफले पनि आफूले काम गरिरहेको बिजनेसको रियल पोजिसन थाहा पाउँछ। एस्योर्स म्यानेजमेन्ट एबाउट एक्युरेसी एन्ड रिलायबिलिटी अफ द बुक्स। इन्टरनल चेक गरेर इन्टरनल चेकले ठिक छ भन्ने बित्तिकै म्यानेजमेन्ट पनि के हुन्छ त, एस्योर हुन्छ, ढुक्क हुन्छ, एक्युरेसी छ अथवा रिलायबिलिटी छ है बुकमा भनेर, आफ्नो एकाउन्ट्सहरूमा राम्रो छ है भनेर चाहिँ ऊ ढुक्क हुन्छ। राइट्स रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिज अफ स्टाफ्स आर एसाइन्ड साइन्टिफिकल्ली। यो इन्टरनल चेकमा चाहिँ के हुन्छ त भन्दाखेरि राइट, रेस्पोन्सिबिलिटी र ड्युटी चाहिँ साइन्टिफिकल्ली एसाइन गरेको हुन्छ। त्यस्तै गरेर वर्क्स अफ बिजनेस क्यान बी कम्प्लिटेड इजिली एट मिनिमम कस्ट, होइन। बिजनेसको काम चाहिँ मिनिमम कस्टमा चाहिँ एकदम एफिसियन्टली चाहिँ कम्प्लिट गर्न सकिन्छ इन्टरनल चेकमा, किनभने एक्स्ट्रा पैसा लाग्दैन यसमा। जे इम्प्लोइले आफ्नो काम गर्दा गर्दै इन्टरनल चेक पनि गर्न सक्छ। वर्क अफ एभ्री स्टाफ इज चेक्ड, होइन। एउटा स्टाफले अर्को स्टाफको काम चेक गर्ने हुनाले चाहिँ सबैको काम सबैले चेक गरेर हुन्छ। एभ्री बुक्स अफ एकाउन्ट रिमेन्स करेक्ट आफ्टर चेकिङ। सबै बुक्स अफ एकाउन्ट चाहिँ के हुन्छ त, करेक्ट हुन्छ। करेक्सन रङ भएको छ भने पनि करेक्सन गर्न सकिन्छ आफ्टर चेकिङ। यो चाहिँ भयो इन्टरनल चेकको एडभान्टेजेसहरू। अब हामी हेरौँ इन्टरनल चेकका डिसएडभान्टेजहरू। स्टाफ मे पर्फर्म हिज वर्क इन हरी लिड्स टु इरर। अब आफ्नो काम सिद्ध्याउने र इन्टरनल चेक अर्काको काम पनि चेक गर्नुपर्ने, होइन, हुनाले चाहिँ के हुनसक्छ त भन्दाखेरि स्टाफले हतारमा काम गर्न सक्छ, जसले गर्दाखेरि उसकै काम चाहिँ इरर हुनसक्छ। इरर अफ वान स्टाफ इज डिटेक्टेड बाई अनदर, सो देयर क्यान बी अ कन्फ्लिक्ट। मेरो काम अर्कोले हेऱ्यो र मेरो गल्ती देख्यो भने मलाई चाहिँ के हुन्छ त, अब अर्कोसँग जसले इरर मेरो निकालेको छ त्योसँग रिस उठ्छ। हो त्यस्तै प्रकारको सिचुएसन यहाँ पनि हुन्छ। इरर अफ वान स्टाफ इज डिटेक्टेड बाई अदर, सो देयर क्यान बी अ कन्फ्लिक्ट। एउटाको गल्ती अर्कोले स्टाफले देखाउँदाखेरि औल्याउँदाखेरि उसलाई चाहिँ के हुन्छ त भन्दाखेरि अर्को जसले उसको इरर देखाएको छ उसलाई चाहिँ त्योसँग रिस उठ्न सक्छ।
त्यस्तै गरेर सम रेस्पोन्सिबल एन्ड हाई लेभल स्टाफ मे बी केयरलेस। अब सानो स्टाफले हेरेकै छन्, चेक गरेकै छन्, हामीले किन हेर्नु पर्छ भनेर हाई लेभल स्टाफहरू चाहिँ केयरलेस पनि हुन सक्छन्। स्मल अर्गनाइजेसन कान्ट एफोर्ड इन्टरनल चेक एज इट रिक्वायर्स लार्ज नम्बर अफ इम्प्लोइज। सानसाना अर्गनाइजेसनले चाहिँ इन्टरनल चेक सिस्टम राख्न सक्दैनन्, किनभने यसमा चाहिँ धेरै इम्प्लोइहरू चाहिन्छ होइन। किन भन्दाखेरि अरूको काम पनि चेक गर्नुपर्ने हुन्छ, आफ्नो काम पनि गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ स्मल अर्गनाइजेसनले चाहिँ कस्टली भएको हुनाले चाहिँ राख्न नसक्ने पनि हुनसक्छ। द वर्क अफ अडिटर क्यान नट बी फ्री फ्रम इरेगुल्यारिटी इफ सिस्टम इटसेल्फ इज डिफेक्टिभ। अडिटरको वर्क पनि सजिलो हुँदैन यदि इन्टरनल चेकै राम्रोसँग भएको छैन भने अडिटरले फेरि आफ्नो काम गर्दाखेरि पनि इरेगुल्यारिटी फेस गर्न पर्ने हुनसक्छ र अरूको कामलाई टोटली रिलाय पनि गर्न नपाउने हुनसक्छ। यी भए डिसएडभान्टेज अफ इन्टरनल चेकहरू। अब हामी हेरौँ इन्टरनल कन्ट्रोल एन्ड चेक्सको थर्ड पोइन्ट इन्टरनल अडिटको बारेमा पढौँ। इन्टरनल अडिट भनेको पनि एक प्रकारको इन्टरनल कन्ट्रोलको पार्टै हो अरे होइन, इन्टरनल कन्ट्रोलको एउटा प्रकार हो। इन्टरनल अडिट चाहिँ अर्गनाइजेसन आफैले चाहिँ पर्फर्म गर्दो रहेछ होइन। अर्गनाइजेसनले आफै मन लाग्यो भने इन्टरनल अडिट गर्न सक्छ र हरेक स्ट्याट्युटरी अडिटको बारेमा हामी यसपछि पढ्छौँ। हरेक स्ट्याट्युटरी अडिटको भन्दा पहिला चाहिँ इन्टरनल अडिट चाहिँ धेरै जसो अर्गनाइजेसनले गरिरहेको हुँदो रहेछ। इट इज एन इन्डिपेन्डेन्ट एप्राइजल अफ एक्टिभिटी विदिन एन अर्गनाइजेसन। एउटा अर्गनाइजेसन भित्रैको एक्टिभिटीहरूलाई चेक गर्ने काम, एप्राइजल गर्ने काम चाहिँ इन्टरनल अडिट रहेछ। इट इज अ पोस्ट ट्रान्जेक्सन रिभ्यू कन्डक्टेड युजली आफ्टर ट्रान्जेक्सन। कुनै पनि ट्रान्जेक्सन गरिसकेपछि यसलाई चाहिँ पोस्ट ट्रान्जेक्सन रिभ्यूको रूपमा चाहिँ इन्टरनल अडिटलाई लिँदो रहेछ भन्ने हामी बुझौँ। अब हामी एसेन्सियल फिचर्स अफ इन्टरनल अडिट हेरौँ। अडिटको एसेन्सियल फिचरहरू के हो त भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ इन्डिपेन्डेन्स हुनुपर्छ, म्यानेजमेन्टसँग कुनै पनि डिपेन्डेन्ट हुनु भएन अथवा म्यानेजमेन्टको भलाइको लागि सोचेर अडिट गर्नु भएन। के गर्नु पर्यो भन्दाखेरि यसले चाहिँ ट्रु एन्ड फेयर भ्यू दिने हिसाबले अडिट गर्नु पर्यो, कसैको पक्ष लिएर अडिट गर्नु भएन। त्यस्तै गरी स्टाफिङ एन्ड ट्रेनिङ। अडिट गर्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि एकदम कम्पिटेन्ट स्टाफ चाहिन्छ, त्यही प्रकारको अडिट गर्न सक्ने खालि स्टाफ चाहियो। त्यसको लागि के दिनु पर्छ, ट्रेनिङ दिनु पर्यो। अडिटमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर ट्रेनिङ दिनु पर्यो। त्यस्तै गरी रिलेसनसिप। अब म्यानेजमेन्टसँग राम्रो रिलेसनसिप राखेर, कन्स्ट्रक्टिभ वर्किङ रिलेसनसिप राखेर, म्युचुअल अन्डरस्ट्यान्डिङ राखेर चाहिँ के गर्नु पर्छ, म्यानेजमेन्टसँग, एक्सटर्नल अडिटरसँग होइन, त्यस्तै गरेर कुनै नियमनकारी निकायहरूसँग राम्रो समन्वय राखेर चाहिँ के गर्नु पर्छ, अडिट गर्नु पर्यो भनेर भन्छ। ड्यु केयर पनि गर्नु पर्यो। इन्टरनल अडिटरले चाहिँ के गर्नु पर्छ भन्दाखेरि उसको रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि त्यो हिसाबले काम गर्नु पर्यो। त्यस्तै गरेर प्लानिङ, कन्ट्रोलिङ एन्ड रेकर्डिङ। इन्टरनल अडिट गर्नुभन्दा अगाडि प्रपर प्लानिङ हुनु पर्यो, कन्ट्रोल गर्नु पर्यो उसको एक्टिभिटीहरू र प्रपर रूपमा चाहिँ रेकर्डहरू पनि राख्नु पर्यो इन्टरनल अडिटरले। त्यस्तै गरी इभ्यालुएसन अफ इन्टरनल कन्ट्रोल। अब इन्टरनल कन्ट्रोल पनि राम्रोसँग गर्नुपर्ने हुन्छ। इन्टरनल कन्ट्रोल गर्न चाहिने सबै खाले रेकर्डहरू होइन, त्यस्तै गरेर के आधारमा चाहिँ इन्टरनल कन्ट्रोल गर्ने हो होइन, त्यसको एडुकेसी को लागि हाम्रो चाहिँ के चाहियो त इभ्यालुएसन गर्नु पर्यो, इभ्यालुएसन अफ इन्टरनल कन्ट्रोल। त्यस्तै गरी एभिडेन्स भनेकै अडिटरको हतियार हो होइन। एभिडेन्स चाहिँ प्रपर राख्नु पर्यो होइन, उसले आफूले गर्न लागेको कामको सफिसियन्ट एभिडेन्स राख्नु पर्यो, रिलेभेन्ट एन्ड रिलायबल एभिडेन्सहरू, इन्फर्मेसनहरू राख्नु पर्यो, रिजनेबल कन्क्लुजन र रिकमेन्डेसनहरू दिनु पर्यो। त्यस्तै गरी रिपोर्टिङ एन्ड फलोअप। उसले एकचोटि अडिट गरेपछि उसले रिपोर्टिङ पनि गर्नु पर्यो होइन प्रपर म्यानेजमेन्टलाई। त्यस्तै गरेर फलोअप पनि गरिराख्नु पर्यो। पहिला गरिएको गल्तीहरू चाहिँ अब सच्याइयो कि सच्याइएन भनेर त्यस आधारमा फलोअप पनि गर्नुपर्ने काम चाहिँ इन्टरनल अडिटको हुन जान्छ। यसरी चाहिँ हाम्रो चाहिँ इन्टरनल अडिटको फिचर्सहरू हामीले बुझ्यौँ। अब हामी हेरौँ इन्टरनल अडिटको अब्जेक्टिभहरू। यसको उद्देश्यहरू के हो त भन्दाखेरि टु भेरिफाई करेक्टनेस, एक्युरेसी एन्ड अथेन्टिसिटी अफ द इन्फर्मेसन। एउटा कुनै पनि इन्फर्मेसनको करेक्टनेस, एक्युरेसी र अथेन्टिसिटी कतिको छ भनेर भेरिफाई गर्नको लागि इन्टरनल अडिट काम लाग्दो रहेछ। टु कमेन्ट इफेक्टिभनेस अफ इन्टरनल कन्ट्रोल सिस्टम, टु फेसिलिटेट म्यानेजमेन्ट इन अर्ली डिटेक्सन एन्ड प्रिभेन्सन अफ फ्रड। अनि म्यानेजमेन्टले चाहिँ फ्रडहरू पत्ता लगाउन सकेन भने इन्टरनल अडिटले चाहिँ यसको पत्ता लगाउने उद्देश्य चाहिँ लिँदो रहेछ अथवा पत्ता लगाउने काम चाहिँ इन्टरनल अडिटले पाउँदो रहेछ यदि म्यानेजमेन्टले डिटेक्सन गर्न सकेन भने फ्रडको। टु इन्स्योर स्ट्यान्डर्ड एकाउन्टिङ प्र्याक्टिसेस होइन, एकाउन्टिङ प्र्याक्टिसलाई चाहिँ प्रपरली फलो गरेको छ कि छैन भनेर एकाउन्टिङको चेक पनि गर्दो रहेछ अडिटले। टु अन्डरटेक स्पेसल इन्भेस्टिगेसन फर म्यानेजमेन्ट। कुनै म्यानेजमेन्टलाई शङ्का लागेको ठाउँमा चाहिँ स्पेसल इन्भेस्टिगेसन गर्नु पर्यो भने पनि त्यो बेला पनि इन्टरनल अडिटलाई खटाउँदो रहेछ
भनेर बुझियो। टु एसिस्ट म्यानेजमेन्ट इन एचिभिङ द मोस्ट एफिसिएन्ट एडमिनिस्ट्रेसन अफ अपरेसन बाई प्रपर प्रोसिडियर। म्यानेजमेन्टलाई यसले के गर्दो रहेछ भन्दाखेरि प्रपर प्रोसिडियरहरू फलो गरेको छ कि छैन स्टाफले भनेर हेर्नको लागि, चेक गर्नको लागि पनि र एडमिनिस्ट्रेटिभ अपरेसन रुल चाहिँ राम्रोसँग फलो गरेको छ कि छैन भनेर चेक गर्नको लागि पनि मद्दत पुर्याउँदो रहेछ इन्टरनल अडिटले भनेर बुझ्यौँ हामीले। अघि हामीले इन्टरनल अडिटको बारेमा पढ्यौँ, अब हामी पढौँ स्ट्याट्युटरी अडिटको बारेमा। स्ट्याट्युटरी अडिट भन्ने बित्तिकै के बुझिन्छ त भन्दाखेरि इट इज कन्डक्टेड टु मिट रिक्वायरमेन्ट्स अफ गभर्मेन्ट एजेन्सी। गभर्मेन्टले अनिवार्य गरेको छ स्ट्याट्युटरी अडिट गर्नको लागि। सबै अर्गनाइजेसनले, सबै कम्पनीहरूले चाहिँ एकचोटि वर्षमा स्ट्याट्युटरी अडिट गर्नै पर्छ। इट इज अ म्यान्डेटरी चेकिङ अफ एकाउन्ट्स रिक्वायर्ड बाई द लले नै म्यान्डेटरी गरेको छ, यो एकचोटि वर्षमा अडिट गर्नै पर्छ भनेर भनेको छ। त्यो चाहिँ हाम्रो स्ट्याट्युटरी अडिट भयो। स्ट्याट्युटरी अडिट इज लिगल्ली रिक्वायर्ड। एक्सटर्नल अडिट इज कन्डक्टेड एनुअली टु मिट अ स्पेसिफिक सेट अफ रिक्वायरमेन्ट्स बाई गभर्मेन्ट। स्ट्याट्युटरी अडिटलाई एक्सटर्नल अडिटको रूपमा पनि बुझिन्छ नेपालको केसमा, र नेपालको केसमा चाहिँ एक्सटर्नल अडिट अथवा स्ट्याट्युटरी अडिट भइरहेको हुन्छ। किन भन्दाखेरि गभर्मेन्टले मागेको छ, हरेक वर्ष चाहिँ स्ट्याट्युटरी अडिट गर्नै पर्छ भनेर मागेको छ। र नेपालको केसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ नेपालको केसमा चाहिँ हाम्रो स्ट्याट्युटरी अडिट चाहिँ मेनली ब्याङ्क, इन्सुरेन्स कम्पनी आदि इत्यादिले चाहिँ स्ट्याट्युटरी अडिट गर्ने चलन रहेको छ भनेर बुझ्यौँ हामीले। अघि हामीले इन्टरनल अडिट र स्ट्याट्युटरी अडिटको बारेमा डेफिनेसनहरू पढ्यौँ। अब यसको बारेमा डिफ्रेन्सहरू हेरौँ। के डिफ्रेन्स छ त स्ट्याट्युटरी अडिट र इन्टरनल अडिटमा। स्ट्याट्युटरी अडिट भनेको चाहिँ यसमा अडिटरहरूलाई चाहिँ स्ट्याट्युटरी अडिटरहरूलाई चाहिँ एजिएममा सेयर होल्डरहरूले एपोइन्ट गर्दो रहेछन् भने इन्टरनल अडिटलाई चाहिँ म्यानेजमेन्टले एपोइन्ट गर्दो रहेछ इन्टरनल अडिटरहरूलाई। त्यस्तै गरेर स्ट्याट्युटरी अडिट गर्नै पर्छ भनेर चाहिँ कम्पनी एक्टमा लेखिएको छ र यसमा चाहिँ स्ट्याट्युटरी अडिट गर्नै पर्छ र कसले गर्ने भनेर भन्दाखेरि चाहिँ रेजिस्टर अडिटर र सिएले गर्ने भनेर भनिएको छ स्ट्याट्युटरी अडिट चाहिँ। तर इन्टरनल अडिट गर्नको लागि चाहिँ नो फिक्स क्वालिफिकेसन, सिए नै हुनुपर्छ भन्ने छैन, आरए नै हुनुपर्छ भन्ने छैन। म्यानेजमेन्टले जसलाई पनि इन्टरनल अडिटर बनाउन सक्छ। त्यस्तै गरेर थर्ड नम्बरमा टु फर्म एन ओपिनियन अन फाइनेन्सियल स्टेटमेन्ट अफ अर्गनाइजेसन। स्ट्याट्युटरी अडिटको अब्जेक्टिभ भनेको चाहिँ के हो त भन्दाखेरि ओपिनियन अन फाइनेन्सियल स्टेटमेन्ट बनाउने हो भने इन्टरनल अडिटको अब्जेक्टिभ भनेको चाहिँ टु डिटेक्ट इरर एन्ड फ्रड हो। त्यस्तै गरेर स्ट्याट्युटरी अडिटको चाहिँ इट इज फिक्स्ड बाई कम्पनी एक्ट होइन। स्ट्याट्युटरी अडिट चाहिँ गर्नै पर्छ भनेर कम्पनी एक्टले भनेको छ भने इन्टरनल अडिट चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा अडिटर र म्यानेजमेन्टहरूको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्न सकिन्छ। त्यस्तै गरेर रिम्युनरेसन चाहिँ एपोइन्टिङ अथोरिटी अथवा सेयर होल्डरहरूले तोक्ने हो भने स्ट्याट्युटरी अडिटको, तर इन्टरनल अडिटरको चाहिँ रिम्युनरेसन चाहिँ के हो त फिक्स्ड बाई म्यानेजमेन्ट। त्यस्तै गरेर स्ट्याट्युटरी अडिटको रिपोर्ट चाहिँ सब्मिट कसलाई हुन्छ त सेयर होल्डरहरूलाई सब्मिट हुन्छ भने इन्टरनल अडिटको रिपोर्ट चाहिँ एपोइन्टिङ अथोरिटी अथवा म्यानेजमेन्टलाई सब्मिट गर्नुपर्ने रहेछ। त्यस्तै गरेर स्ट्याट्युटरी अडिटको रिपोर्ट चाहिँ अथवा स्ट्याट्युटरी अडिटरलाई रिमुभ गर्नको लागि चाहिँ एजिएममा पारित हुनुपर्छ भने इन्टरनल अडिटरलाई रिमुभ गर्नको लागि चाहिँ म्यानेजमेन्टको डिसिजनले इन्टरनल अडिटरलाई चाहिँ रिमुभ गर्न सकिन्छ। त्यस्तै गरेर स्ट्याट्युटरी अडिट चाहिँ म्यान्डेटरी छ, हरेक वर्ष गर्नै पर्छ भने इन्टरनल अडिट चाहिँ म्यान्डेटरी छैन, नगरे पनि चल्छ, नगरेर डाइरेक्ट स्ट्याट्युटरी अडिट गर्दा पनि हुन्छ, इन्टरनल अडिट गर्नुपर्छ भन्ने छैन। यो चाहिँ भयो हाम्रो स्ट्याट्युटरी अडिट र इन्टरनल अडिटको बिचमा डिफ्रेन्सेसहरू। अब हामी हेरौँ 5 नम्बरको पोइन्ट टेस्ट चेकिङको बारेमा। टेस्ट चेकिङ भनेको के हो त, एक प्रकारको यो भनेको चाहिँ के हो त स्याम्पल चेक जस्तै हो, स्याम्पल चेक गरे जस्तै हो। ओभरअल डाटा चेक नगर्ने तर स्याम्पल चेकिङ गरिन्छ भने त्यसलाई चाहिँ टेस्ट चेकिङ भनेर भनिन्छ। सब्स्टिट्युट अफ डिटेल चेकिङ इज कल्ड एज स्याम्पल चेकिङ। डिटेल चेकिङ नगरेर कुनै स्पेसिफाइड थोरै डाटा लिएर चेक गर्यो भने त्यसलाई चाहिँ स्याम्पल चेकिङ भनेर भनिन्छ अथवा टेस्ट चेकिङ भनेर भनिन्छ। स्याम्पल सुड बी रिप्रेजेन्टेसन अफ अल एन्ड एडुकेट। त्यस्तो स्याम्पल चाहिँ के हुनुपर्छ त भन्दाखेरि सबै खाले डाटाहरूलाई रिप्रेजेन्ट गर्ने खालको हुनुपर्छ। एकै खालको डाटाहरू मात्र रिप्रेजेन्ट गर्ने भएर भएन, क्यास बुकबाट अलिकति, पर्चेस बुकबाट अलिकति होइन, त्यस्तै गरेर एक्सपेन्सेस साइडबाट अलिकति, इन्कम साइडबाट अलिकति, एसेट साइडबाट अलिकति, अथवा सबै खालको डाटा रिप्रेजेन्ट हुनु पर्यो भनेर भन्छ यसले। एकै प्रकारको डाटालाई मात्र स्याम्पलमा लिएर भएन, सबै खालको ओभरअल डाटा रिप्रेजेन्ट गर्ने खालको रिप्रेजेन्टेटिभ डाटा हुनु पर्यो। त्यस्तै गरेर सेलेक्सन अफ स्याम्पल सुड बी डन ऱ्यान्डमली सिलेक्ट गर्नु पर्यो। सेलेक्सन पनि ऱ्यान्डम सिलेक्सन भन्ने हुन्छ, स्याम्पलिङ ऱ्यान्डम स्याम्पलिङ गर्नु पर्यो डाटाको। पिरियड सेलेक्टेड फर टेस्ट चेकिङ सुड डिफर फ्रम प्रिभियस। अब टेस्ट चेकिङ त भइरहेको हुन्छ टाइम एन्ड अगेन हो, त्यसले गर्दाखेरि चाहिँ पहिला चेक गरिसकेको पिरियडको फेरि टेस्ट चेकिङ गरेर
कुनै फाइदा छैन। त्यसैले अब पिरियड चाहिँ के हुनु पर्छ, फरक हुनु पर्यो। पहिला गरिएको टेस्ट चेकिङ त्यसपछिको पिरियडको टेस्ट चेकिङहरू चाहिँ सबै गर्नुपर्ने हुन्छ। सेभ्स द टाइम। टेस्ट चेकिङले चाहिँ के गर्छ त भन्दा डिटेल चेक गर्दाखेरि धेरै टाइम लाग्छ भने टेस्ट चेकिङ गर्यो भने चाहिँ सबै खाले स्याम्पल लिइसकेको हुन्छ, सबै खाले स्याम्पललाई त्यही स्याम्पलबाट नै डिटेल चेकिङको बारेमा बुझ्न सकिन्छ। त्यसैले यसले चाहिँ टाइम सेभ गर्छ। ओन्ली पार्सियली डाटाज आर भेरिफाइड एन्ड चेक। तर यसको एउटा डिमेरिट जस्तो भनौँ, यसमा चाहिँ के हुन्छ त डाटाहरू चाहिँ पार्सियली मात्रै चेक हुन्छ होइन, ओभरअल्ली डाटा चाहिँ चेक नभए हुनसक्छ। यो भयो हाम्रो तपाईँको टेस्ट चेकिङ। अब हामी हेरौँ 6th पोइन्ट, रुटिन चेकिङ। रुटिन चेकिङ भन्ने बित्तिकै नामले नै बुझिन्छ डे टु डे चेकिङ होइन। डे टु डे यदि ट्रान्जेक्सनको चेक हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त रुटिन चेक अथवा रुटिन चेकिङ भनेर भनिन्छ। रेगुलर चेकिङ अफ डेली ट्रान्जेक्सन। त्यस्तै गरी इट इज अ काइन्ड अफ सिम्पल चेकिङ, एउटा एकदम सिम्पल प्रकारको चेकिङ हो। यसमा के चेक हुन्छ त भन्दाखेरि प्राइमरी बुक्स अफ एकाउन्ट मात्रै चेक हुन्छ। रेगुलरली प्राइमरी बुक्स अफ एकाउन्टलाई चाहिँ रेगुलरली चेक गरिन्छ, आफूले इन्ट्री गर्न लागेको बुक्स अफ एकाउन्ट चाहिँ। त्यस्तै गरेर भेरियस सिग्निफिकेन्स आर युज्ड भाइल रुटिन चेक, रेड, ब्लू, ग्रिन एक्सेट्रा होइन। यसमा चाहिँ टिक मार्क लगाइन्छ, यो रेड भनेको यहाँ गल्ती भएको छ, ब्लू भनेको यहाँ ठिक छ, ग्रिन भनेको यहाँ सच्याउनु पर्ने छ, यहाँ अडिटरले हेर्छ भनेर होइन, त्यसरी हुन्छ। तर युजली ग्रिन साइन चाहिँ अडिटरले मात्र युज गर्छ, ग्रिन पेन भनेको, र अडिट गर्दाखेरि मात्र मेनली युज हुन्छ। त्यसरी रुटिन चेकिङ भन्ने बित्तिकै हाम्रो डे टु डे ट्रान्जेक्सन हो, डे टु डे चेकिङ अफ ट्रान्जेक्सन होइन। यो चाहिँ पनि डे टु डे एक प्रकारको अडिट नै हो, तर कन्डक्टेड बाई स्टाफ होइन। यो अडिटरले कन्डक्ट गर्ने होइन, रुटिन चेकिङ चाहिँ मेनली स्टाफले नै गरेर हुन्छ। कहिले कहिले अडिटरले रुटिन चेकिङ गर्यो भने चाहिँ त्यो बेला चाहिँ ग्रिन पेन युज गर्छ र गर्छ भनेर बुझ्यौँ। अब यसको एडभान्टेज डिसएडभान्टेजहरू पनि छ। अहिलेको टेस्ट चेकिङ र यो रुटिन चेकिङको भेरियस एडभान्टेज डिसएडभान्टेज लिमिटेसन्सहरू पनि छ। त्यो चाहिँ हामीले यो च्याप्टरमा कभर गरेर भ्याउँदैनौ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरूले आफ्नो बुक्सहरूमा रुटिन चेकिङ र टेस्ट चेकिङको बारेमा एडभान्टेज र डिसएडभान्टेज पनि हेर्नु होला। तबसम्मको लागि आजको यस च्याप्टर नम्बर 26 इन्टरनल कन्ट्रोल एन्ड चेक पनि यहीँ समाप्त हुन्छ र अब हामी नेक्स्ट भिडियोमा आगामी च्याप्टरहरू लिएर पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि कृपया यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।